यति बेला पश्चिमी अफ्रिकी देश नाइजरमा सैनिकले सत्ता चलाइरहेको छ त्यहाँका सेना प्रमुखले देशको संविधान भङ्ग भएको घोषणा गर्दै राष्ट्रपति मोहम्मद बजुलाई गत जुलाई छब्बिसमा अपदस्थ गरी सेनाले नाइजरको सत्ता आफ्नो हातमा लिएको थियो यो सँगै त्यसलाई फ्रान्सले अस्वीकार गर्दै राष्ट्रपतिलाई निस्वार्थ हिरासत मुक्त गरेर पुनः स्थापना गर्नुपर्ने जोड दिँदै आएको छ तर नाइजरका सैनिकले यसलाई स्वीकार गरेको छैन फलत त नाइजर स्थित फ्रान्सेली राजदूत र अन्य फ्रान्सेली कुटनीतिज्ञलाई फ्रान्सली दूतावासमा बन्धक बनाएको छ विद्रोही नयाँ सैन्य नेतृत्व संघको मतभेदका कारण राजदूत स्थित कुटनीतिक कर्मचारी बन्धक बनाएका हुन् फ्रान्सले राष्ट्रपतिले राजदूत शिल्प इट्टालाई बाहिर निस्कन नदिएको तथा खाद्यान्न आपूर्ति पनि रोकिएकाले उनी सहित सबै कुटनीतिक कर्मचारीलाई सैनिक राशन खाइरहेको बताएका छन् सैन्य विद्रोहबाट सत्ता कब्जा गरेपछि नयाँ सरकारले राजदूत इटालाई देश छाट्न आदेश दिएको थियो राजदूत इटाले सैन्य सरकारको आदेश अस्वीकार गरेपछि उनको भिसा खारेज गर्दै उनलाई निष्कासन गर्न प्रहरीलाई निर्देशन दिएको छ नाइजर शान्ति सुरक्षा तथा विकासमा सघाउन परिचालन भएका फ्रान्सेली सैनिकलाई फिर्ता गर्न सैनिक सरकारले सत्ता कब्जा गरेदेखि नै आह्वान गर्दै आएको छ फ्रान्सले भने राष्ट्रपति मोहम्मद बाजुम नेतृत्वको सरकारसँगको सम्बन्ध एवं वैधता अनुसार व्यवहार गर्ने दोहोऱ्याउँदै आएको छ राजदूतलाई उद्धार गर्ने सम्बन्धमा सोधिएको जिज्ञासाको जवाब पनि राष्ट्रपति म्याक्रोले राष्ट्रपति बाजुमसँगको अनुसार गर्ने बताउँदै उनीसँग आफू निरन्तर सम्पर्कमा रहेको बताएका छन् नाइजरको वैधानिक शासन राष्ट्रपति बाजुम भएको दोहोर्याउँदै उनले सैन्य शासनलाई फ्रान्सले अनुमोदन नगरेको स्पष्ट गरे, गरे। फ्रान्सेली विदेश मन्त्री क्याथरिन कोलोनाले नियामी स्थित दूतावासमा सानो टोलीका साथ राजदूत इट्टली काम गरिरहेको का बताउँदै जति दिन उनी त्यहाँ रहन चाहन्छ चाहन चा। त्यो निजमा नै निर्भर हुने जनाएकी छन् यद्यपि उनले राजदूतलाई फिर्ता बोलाउने विषयमा राष्ट्रपतिको निर्णयमा निर्भर हुने पनि बताइन् फ्रान्सले नाइजरबाट आफ्नो भावना पनि बढेकाले चाँडै नै पेरिसले सेना फर्काउन सक्ने अफ्रिकी मुलुकमा सेवा गरेका एकजना पूर्व फ्रान्सीले राजदूतले बताएका छन् आफ्ना एकजना छोरा र श्रीमतीका साथ सैनिक हिरासतमा रहेका राष्ट्रपति बाजुमलाई सेनाले अमानवीय व्यवहार गरेको आधारभूत आवश्यकताबाट वञ्चित गरेको उनको पार्टीले बताएको छ हिरासतमा कष्टकर जीवन बिताइरहेका उनले कठोर सङ्घर्षबाट प्राप्त लोकतन्त्रलाई जोगाउन स्वतन्त्रताका पक्षधर सबै नाइजेरियावासीलाई आह्वान समेत गरेका छन् यो टेलिभिजन कालेगमिङमा शेर्पा काठमाडौँ